पिरातीको डोरी बधु जस्तो लाग्यो मुटु सँग मुटु सटु जस्तो लाग्यो पिरातीको डोरी बधु जस्तो लाग्यो मुटु सँग मुटु सटु जस्तो लाग्यो। टेन क्लासमा नाइन क्लासमा पढ्दाखेरि यहाँ मनोकामना आइडल भएको थियो, मनोकामना स्कुलबाट अर्गनाइज गर्नुभएको थियो र त्यसमा म विनर भएको थिएँ। साथी सङ्गीहरूले पनि राम्रो छ भन्नुहुन्छ अनि धेरै सपोर्ट गर्नुहुन्छ। मेरो स्वरलाई उहाँहरूले पनि राम्रो मानेर अनि मलाई सपोर्ट गर्नुभएको थियो र मैले म्युजिक क्लासहरू पनि लिँदैछु। तिम्रो नै माया लाग्दछ साहिली सम्झन्छु छिन्छिनै, तिम्रो नै माया लाग्दछ साहिली सम्झन्छु छिन्छिनै, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिनै। अनि म एक वर्षसम्म चाहिँ बाबा मम्मीबाट टाढा भएर बस्दा त्यतिखेर चाहिँ मैले त्यो खालको एउटा एक्लोपनको महसुस गरेको थिएँ त्यतिखेर। यो चाहिँ सबै अब म यो सबै कुराको डेडिकेट चाहिँ मेरो बाबा मम्मीलाई दिन्छु है। उहाँहरूले सानैदेखि राम्रो व्यवहार राम्रो बानीहरू सिकाएर बोल्ने शैलीदेखि लिएर सबै कुरा सिकाउनु भयो। मलाई चाहिँ यो जुन यो नेपालबाट प्लेटफर्महरू दिनुभएको छ लाइक भोइस अफ नेपाल, नेपाल आइडल अनि अहिले जुनियरहरूको लागि पनि सारेगामा पलिल च्याम्पहरू त्यस्तो प्रोभाइड गरिदिनु भएको छ, यो भनेको हाम्रो लागि एकदमै ठुलो प्लेटफर्म हो जसले चाहिँ अब हाम्रो हिडन ट्यालेन्टहरूलाई पनि हामीले बाहिर देखाउन सक्छौँ अनि आफूमा गुम्साइराख्नुभन्दा आफ्नो ट्यालेन्टलाई प्रयोग गर्दा अनि हाम्रो फ्युचर बन्छ भन्ने आश यही प्लेटफर्मबाटै छ। दर्शकवृन्द नमस्कार, हेर्ने खबरमा हार्दिक स्वागत छ, म डिबी बुढाथोकी। दर्शकवृन्द, यतिखेर नेपालमा मौसमको हिसाबले हेर्ने हो भनेदेखि जाडोले एकदमै मान्छेहरूलाई कठ्याङ्ग्री नै चिसोको मौसमले सताइराखेको छ भनेदेखि नेपाल आइडलको जुन सिजन फोरले युवा युवतीहरूलाई एकदमै तताइरहेको यो माहौल छ। त्यस्तै नेपाल आइडल सिजन फोरको अडिसन दिन एकजना बहिनी जानुभएको थियो, जुन चाहिँ बहिनीले हामीले योभन्दा अगाडि पनि फिल्ममा निम्ताइसकेका थियौँ र एकदम मिठो कोकिल स्वर्गीत नि हुनुहुन्छ। म नाम सबै कुराहरू यो धेरै कुराहरू भूमिका बाँध्नु भन्दा पनि म सिधै कार्यक्रमतिर जान्छु। बहिनी स्वागत छ, नमस्ते। नमस्ते, धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर, सन्चै। नाम भनिदिनुहोस् न। मेरो नाम एस्थर स्याङ्ताङ। हजुर, घर चाहिँ? मेरो घर मकवानपुर, तर अहिले रिसेन्टली चाहिँ म काठमाडौँ मूलपानीमा बस्छु। हजुर, हिजो हामीले तपाईँलाई अडिसन दिन जाँदै गर्दाखेरि हामीले तपाईँको इन्टरभ्यू पनि लिएका थियौँ, तपाईँको आवाजले धेरैले मन पनि पराइदिनु भएको छ र पछिल्लो प्रतिक्रिया के भयो? तपाईँ अडिसन दिन त जानुभयो, त्यसपछिको रिजल्ट के आयो दर्शकलाई बताइदिनुहोस् प्लिज। म चाहिँ हिजो 24 गते नेपाल आइडलको अडिसन दिन गएको थिएँ र अडिसनको फर्स्ट राउन्डमा सेलेक्ट भएर दोस्रो राउन्डमा पनि सेलेक्ट भएर अब चाहिँ लाइभ अडिसनमा जाँदैछु। लाइभ अडिसनमा जाँदै हुनुहुन्छ, कस्तो लाग्दैछ? यो तपाईँको लाइफको पहिलो अनुभव पनि हो भन्ने कुरा गर्नुभएको थियो। हजुर, यो चाहिँ मेरो लाइफको फर्स्ट एक्सपिरियन्स हो अनि खुसी लागिरहेको छ नेपाल आइडलमा भाग लिन पाउँदा। कुन गीत गाउनुभयो त्यहाँ गइसकेपछि? मैले धेरै गीतहरू गाएँ। कतिवटा गीत गाउनु लाउनु भयो? मैले तिनवटा, यता फर्स्ट राउन्डमा तिनवटा, हजुर, अनि सेकेन्ड राउन्डमा तिनवटा। एक्चुली फर्स्ट राउन्डमा गाउनु भएको गीत चाहिँ सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। हिँड्दा हिँड्दै दो बाटोमा तिमी त कहाँ हराइदियो, म भने चाहिँ अलमले र तिमीलाई त्यही पर्खिरहे, तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि बुझेनौ, तिमीले मलाई सोद्धा पनि सोधेनौ, तिमीले मलाई कहिले पनि बुझेनौ।
यस्तोलाई सबैभन्दा धेरै मनपर्ने कुन चाहिँ प्याटर्नको गीत, आधुनिक लोकगीत अनि र पप आदि इत्यादिहरू हुन्छन् नि, कुन प्याटर्नको गीत धेरै मनपर्छ? मलाई, म क्याजुअली गाउने भनेको आधुनिक प्लस पप दुइटै मनपर्छ। आधुनिक गीतहरू भन्नुपर्दाखेरि कुन चाहिँ गायक गायिका मनपर्छ, गायिका कुरा गरौँ? मलाई अन्जु पन्त। अन्जु पन्तको एउटा लोकप्रिय गीत सुनाइदिनुहोस् न त आधुनिक। यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, यस्तो एउटा कथा रहेछ संसारमा माया पनि, हो कहिले घाम कहिले पानी आधा दि जिन्दगानी, हो कहिले खाम कहिले पानी आधा आधि जिन्दगानी। एस्तर, तपाईँलाई यो गीत सङ्गीत क्षेत्रमा जुन तपाईँको एउटा रुचि छ, नेपाल आइडलको अब लाइभ सोमा पनि जाँदै हुनुहुन्छ, तपाईँको बुवा मम्मी अथवा परिवारबाट कतिको सपोर्ट छ यो क्षेत्रमा? मेरो फ्यामिलीबाट चाहिँ मलाई गीत गाउनदेखि लिएर एकदमै सपोर्ट गर्नुहुन्छ। मलाई नेपाल आइडलमा जानु भनेर एक प्रकारको त्यो हेल्प गर्ने पनि सपोर्ट पनि मलाई धेरै नै गर्नुहुन्छ। बाबा मम्मीले सपोर्ट गर्नुहुन्छ। बाबा मम्मी के गर्नुहुन्छ? मेरो बाबा मम्मी चाहिँ ज्योतिको घर नेपालको यस्तै इन्चार्ज भएर काम गर्ने कर्मचारी भएर बस्नुभएको छ। बुवा मम्मी नै काम गर्नुहुन्छ? हजुर। अनि परिवारमा भाइ बहिनीहरू, दिदीहरू, दाईहरू? मेरो दुईवटा दाई अनि एउटा दिदी अनि म। दाई दिदीहरूबाट कतिको सपोर्ट छ? उहाँहरूकोबाट पनि धेरै नै सपोर्ट छ, एकदम सपोर्ट नै छ। एकदम भाग्यमानी अस्तर है। हजुर। एउटा गीत गाइदिनुहोस् न फेरि, जुन दोस्रो राउन्डमा तपाईँले पहिलोचोटि गाउनु भएको थियो। मैले दोस्रो राउन्डमा हिजो राति तिमीलाई देखे सपनीमा, हे हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो सन्जो कस्तो सन्जो भेट भयो, आजै बिपनीमा धरो धर्म ढाटेको छैन मैले तिम्रै कसम खाए, भेटोस् भनी नौ डाँडा काटेर म आए, सुन मायालु भेटोस् भनी नौ डाँडा काटेर म आए, सुन मायालु। के छ यस्तालाई नेपाल आइडलको जुन विजेता हासिल गर्छु जस्तो लाग्छ, के लाग्छ, कस्तो छ कन्फिडेन्स, अलिकति सेयर गरिदिउँ सानो दर्शकलाई? कन्फिडेन्स त छ, अब अडिसनमा सेलेक्ट भयो भने चाहिँ अझ पनि राम्रो राम्रो पर्फर्महरू दिनेछु। यो हुन्छ नि, कति लेभल, कुन लेभलमा पढ्दै हुनुहुन्छ? म 12। साथीसङ्गीहरूले तपाईँले कहिलेकाहीँ स्कुल प्रोग्रामहरूमा गाउने प्रतियोगिता हुन्छ? हुन्छ। कहिलेकाहीँ विजेता हासिल गरेको अथवा पुरस्कार हासिल गरेको हुन्छ? हजुर, म 10 क्लासमा 9 क्लासमा पढ्दाखेरि यहाँ मनोकामना आइडल भएको थियो, मनोकामना स्कुलबाट अर्गनाइज गर्नुभएको थियो र त्यसमा म विनर भएको थिएँ। साथीसङ्गीहरू के भन्छन्? साथीसङ्गीहरूले पनि राम्रो छ भन्नुहुन्छ अनि धेरै सपोर्ट गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। हजुर। टिचरहरूले नि एकदमै सपोर्ट गरिदिन्छ। यस्तोले सङ्गीत क्लासहरू लिने अथवा सङ्गीत सिक्ने खालका क्रियाकलाप हो कि भएन? हजुर, मेरो चाहिँ यही, म ज्योतिको घर नेपालमा बस्ने गर्छु अनि यहीँबाट मेरो स्वरलाई उहाँहरूले पनि राम्रो मानेर अनि मलाई सपोर्ट गर्नुभएको थियो र मैले म्युजिक क्लासहरू पनि लिँदैछु, लिइरहेको छु। म्युजिक क्लासमा गर्दाखेरि जुन प्रशिक्षक हुनुहुन्छ, प्रशिक्षण दिँदै गर्नुभएको, उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँको आवाज, जुन आवाजमा केही गर्ने खालको दम छ भन्ने खालका प्रतिक्रियाहरू केही आउँछ? हजुर, भन्नुहुन्छ अनि सधैँ मलाई सपोर्ट गर्नुहुन्छ, हौसला दिनुहुन्छ, गर्न सक्छौ
भनेर सिकाउनुहुन्छ, नयाँ नयाँ कुराहरू सिकाउनुहुन्छ। अनि त्यही हो। यस्तोहरूले लोकगीत कति सुन्नुहुन्छ? म लोकगीत धेरै सुन्दिनँ, अलिअलि मात्र। अलिअलि मात्र सुन्नुहुन्छ। एउटा गीत छ नि, तिम्रो माया लाग्छ नि माया, यस्तै समथिङ के, एकजना अमेरिकन नागरिकले गाएको गीत पनि थियो, एकदमै पछिल्लो समय, एक दुई वर्ष अगाडि एकदम भाइरल पनि बनेको थियो, त्यो गीत गाउन आउँछ? हजुर, थोरै। ल, ओके। तिम्रो नै माया भन्नुभएको? हजुर। तिम्रो नै माया लाग्दछ साहिले, सम्झन्छु छिनछिनै। तिम्रो नै माया लाग्दछ साहिले, सम्झन्छु छिनछिनै। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिनै। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिनै। आज र मैले भातै र खाए तिउन त गावाको, के माया गर्थ्यो तिमीले साइला म जस्ती जावाको, के माया गर्थ्यो तिमीले साइला म जस्ती जावाको। वाह, एकदम मिठो आवाज। यो आवाजमा हामी आफै पनि एकदमै मन्त्रमुग्ध बनेर यहाँसम्म आइपुग्यौँ एस्तर। तपाईँको ब्राइट फ्युचरको हामी शुभकामना पनि दिन्छौँ। र यस्तरलाई छ नि, मान्छेको एउटा न एउटा इच्छाकाङ्क्षा अथवा एउटा गोल हुन्छ, लक्ष्य लिएर हिँडेको हुन्छ। यस्तरलाई के बनाउँला भोलि बिहानको लक्ष्य के राखेर हिँडेको छ? मेरो चाहिँ लक्ष्य भनेको नै यही सिङ्गिङ हो है। म यही सिङ्गिङबाट गीत गाएर म आफ्नो भविष्यलाई उज्जवल बनाउन चाहन्छु, त्यसैले यही प्लेटफर्ममै म गइरहेको छु। बुवा मम्मीले के भन्नुहुन्छ? बुवा मम्मीले पनि यसमै अब जुन आफूमा ट्यालेन्ट छ त्यही नै, अब लुकाउनु हुँदैन, ट्यालेन्ट सो गर्नुपर्छ भनेर सपोर्ट गर्नुहुन्छ। अनि त्यति नै। यस्तर कति वर्षको हुनुभयो भन्न मिल्छ? हुन्छ, म सत्र वर्ष। सत्र वर्षको उमेरमा यति मिठो आवाज अनि केही गर्छु भन्ने, अनि एउटा कुराकानीको कुराकानी गर्दै गर्दा पनि हामी त्यो अड्कलबाजी अथवा आङ्कलन गर्न सक्छौँ कि यस्तो साँच्चै मेच्योर छ कुराकानी गर्नमा, अथवा परिपक्व भइसक्यो जस्तो लाग्छ। तपाईँ 17 वर्ष जाँदै टिक्दै हुनुहुन्छ र पनि यो मेच्योर अथवा यो हुन्छ नि एउटा परिपक्व हुने अवस्था कहाँबाट मिल्यो, कसरी मिल्यो? यो चाहिँ सबै अब म यो सबै कुराको डेडिकेट चाहिँ मेरो बाबा मम्मीलाई दिन्छु है। उहाँहरूले सानैदेखि राम्रो व्यवहार, राम्रो बानीहरू सिकाएर बोल्ने शैलीदेखि लिएर सबै कुरा सिकाउनु भयो, त्यसैले गर्दा आज म स्थानसम्म छु। हजुर, बाबा मम्मी साँच्चै नै त्यति धेरै प्रेम गर्नुहुन्छ। बाबा मम्मीले राम्रो सिकाउनु भयो, राम्रो बाटो हिँड्न सिकाउनु भयो, यस्तै यहाँसम्म ल्याउनु भयो होइन त? हजुर, बाबा मम्मीले धेरै माया गर्नुहुन्छ मलाई, अनि राम्रो कुराहरू पनि सिकाउनुहुन्छ। बाबा मम्मीको सबैभन्दा हुन्छ नि स्तरलाई एकदमै कहिलेकाहीँ त्यो माया देखेर होइन, बाबा मम्मीले गरेको त्यो माया अनि त्यो मायाले मुटु भक्कानिएर आएको कुनै पल छ? त्यो त अब अनकाउन्टेबल छ, धेरै नै। हजुर, भनेपछि नगर्ने अगणित माया प्रेम गरिराख्नुहुन्छ बुवा मम्मीले? हजुर। कहिलेकाहीँ त्यो बुवा मम्मीबाट अलिकति टाढा भएर बस्दाखेरिका त्यस्ता विरक्त लाग्दा दिनहरू छन् कि छैन यस्ता? छ, म चाहिँ पहिला पश्चिम यही ज्योतिको घर नेपालकै ब्रान्च थियो पश्चिम सुर्खेतमा, म त्यहाँबाट 7 क्लास पढिसकेपछि 8 क्लासमा चाहिँ म यहाँ काठमाडौँ आएको, अनि म 1 वर्षसम्म चाहिँ बाबा मम्मीबाट टाढा भएर बस्दा त्यतिखेर चाहिँ मैले त्यो खालको एउटा एक्लोपनको महसुस गरेको थिएँ त्यतिखेर। बाबा मम्मी बिना बस्नुभएको थियो? हजुर। त्यतिखेर के को अभाव लागेको थियो तपाईँलाई? अभियसली मलाई त्यही बाबा मम्मीको मायाबाट त्यही नै हो। मजाले रोएको छैन होला है त त्यही बेला त्यसरी? हजुर। कति धेरै रुनु भएको थियो, के सम्झेर रुनु भएको, एकचोटि सेयर गरिदिनुहोस् न। त्यही हो, अब बाबा मम्मीहरूको जस्तो केयर हुँदैन थियो होइन हस्टेलमा बस्दा, त्यति नै हो। भनेपछि बाबा मम्मी
साना बच्चाहरूलाई बाबा मम्मीको नजिक राख्नु पर्दो रहेछ, होस्टेलमा राख्नु राम्रो होइन रहेछ भन्ने खालको कुरा हो? त्यस्तो पनि होइन, होस्टेलमा पनि राम्रै हुन्छ, तर जे भए पनि आफ्नो बुवा मम्मी भनेको आफ्नो बुवा मम्मी नै हुन्छ है। त्यही भएर त्यति हो, मलाई चाहिँ सबैभन्दा एकदम मस्ट मिस्ड भएको कुरा चाहिँ त्यही बाबा मम्मीले गर्ने म प्रतिको माया टाढा भयो, त्यति नै हो है। अब यस्तोलाई म एउटा कुरा सोध्न चाहे, नेपाल आइडल अथवा भोइस अफ नेपाल जस्ता रियालिटी सोहरू छन्, तपाईँ जस्ता प्रतिभावान युवा युवतीहरूको लक्सर देखि धेरै देखिएको थियो हिजो अस्तिका दिनहरूमा जुन अडिसन तिन ठाउँमा हामी पुगेका थियौँ। यस्तो तपाईँलाई कस्तो लाग्छ कि तपाईँ जस्ता प्रतिभावान मान्छेहरूलाई एउटा आफ्नो प्रतिभा देखाएर एउटा प्लेटफर्म ओ गर्ने ठाउँ जुन दिएको छ यो रियालिटी सोहरूले, यस्तोको नजरमा कस्तो लाग्छ? मलाई चाहिँ यो जुन यो नेपालबाट प्लेटफर्महरू दिनुभएको छ लाइक भोइस अफ नेपाल, नेपाल आइडल, अनि अहिले जुनियरहरूको लागि पनि सारेगामा पल्लिल च्याम्सहरू त्यस्तो प्रोभाइड गरिदिनु भएको छ, यो भनेको हाम्रो लागि एकदमै ठुलो प्लेटफर्म हो जसले चाहिँ अब हाम्रो हिडन ट्यालेन्टहरूलाई पनि हामीले बाहिर देखाउन सक्छौँ, अनि आफूमा गुम्साइराख्नुभन्दा आफ्नो ट्यालेन्टलाई प्रयोग गर्दा अनि हाम्रो फ्युचर बन्छ भन्ने आश यही प्लेटफर्मबाटै छ। हुन्छ, हामीले यति मिठो कुराकानी गऱ्यौँ यस्तर, अब अलिकति हामीलाई यो बसाइले अलिकति सङ्गीतमय पनि बनाऊ। एउटा अन्जु पन्तको धेरैले रुचाएको सर्वाधिक रुचाएको एउटा गीत नपाए तिमीलाई भन्ने खालको थियो नि समथिङ, त्यो त मलाई थोरै मात्रै आउँछ। नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, यति नै आउँछ। अलिक बास छ है, अलिक गाह्रो भयो है। अन्जु पन्तको अरू सबैभन्दा तपाईँले मनपर्ने अनि सधैँ गुनगुनाउने गीत त्यस्तो छ? जनरली हुन्छ नि केही काम गर्दा पनि अथवा कतै जाँदाखेरि पनि गुनगुनाइराख्ने, आफ्नो मनमा सधैँभरि बसिराख्ने त्यस्तो खालको गीत छ भने सुनाइदिनु। त्यस्तो गीत त छैन होला, म अब अन्जु पन्तको मात्रै पनि होइन अरू सबै सिङ्गरहरूको सुन्छु, तर बेस्ट लाग्ने भनेको चाहिँ ठिक छ। अरू गायकहरू गायिकाहरूको पनि त्यस्तो गीतहरू सधैँभरि हिँड्दाखेरि पनि सामान्य रूपमा हिँड्दाखेरि पनि गुनगुनाउने खालको त्यस्तो खालको गीत छ भने, धेरै मनमा मनपर्ने गीत छ भने गुनगुनाउ। मेलिना राई पिरातीको डोरी बधो जस्तो लाग्यो, मुटो सँग मुटो साटो जस्तो लाग्यो, पिरातीको डोरी बधो जस्तो लाग्यो, मुटो सँग मुटो साटो जस्तो लाग्यो, चियाले हेर्यो कि यो मनभित्र मायाको सागरमा डुबो जस्तो लाग्यो, पिरातीको डोरी बधो जस्तो लाग्यो, मुटु सँग मुटु साटो जस्तो लाग्यो। ओके सर, अघिल्ला दिनहरूमा जुन तपाईँको नेपाल आइडलको यात्रा तय गर्नुभएको छ, तपाईँ दुई राउन्डसम्म तपाईँले विजेता हासिल पनि अब सिलेक्ट पनि भइसक्नु भएको छ, अब लाइभ अडिसनमा पनि जाँदै हुनुहुन्छ, नेपाल आइडलको यो यात्राको लागि हामी धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ र हामी लगभग कार्यक्रमको अन्तिमतिर आएका छौँ। यस्ता हामीले यो सोध्न बिर्सेका तपाईँले भन्न चाहेका केही कुराहरू छन् भने कृपया भनिदिनुहोस्। त्यस्तो त केही छैन, जो जसले यो च्यानल हेरिराख्नु भएको छ उहाँहरूलाई मेरो तर्फबाट नमस्ते अनि धेरै धेरै धन्यवाद हजुरहरूले मेरो अघिल्लो भिडियोलाई एक मन पराइदिनु भएको लागि। र अब त्यही हो, म अडिसनमा जाँदैछु, हजुरहरूको माया अनि सपोर्ट यस्तै रहिरहोस्। हुन्छ, धन्यवाद, यो समय दिनुभयो, यो कुराकानी दिनुभयो, धेरै धेरै धन्यवाद। यस्ता धन्यवाद हजुरलाई नि आइदिनु भयो, मेरो इन्टरभ्यू लिइदिनु भयो, धन्यवाद।